नमस्कार, यो अन्तर्वार्ता अनि म अरुणदेव जोशी। देशको संसदबाट एमसिसी पारित हुँदै गर्दा दक्षिणी छिमेकी मुलुक चीनको निकै चासो भइरहेको देखियो। एमसिसीलाई यो कस्तो चाहिँ पेन्डोरा बक्स हो भन्ने सम्मको कटाक्ष गरेको देखियो चीनले। र त्यस लगत्तै चिनिया विदेश मन्त्री वाङ नेपाल भ्रमण आउनुभयो। तर त्यसै बेला हाम्रा दुई सबैभन्दा ठुला कम्युनिस्ट पार्टीका प्रभावशाली नेताहरू चीन भ्रमणमा पनि जानुभयो। यिनै सन्दर्भहरूमा नेताहरूको चीन भ्रमणकै बेला यता कम्युनिस्ट पार्टी एकीकरणका फेरि कुराहरू उठ्न थाले। नेकपा एमालेका नेताहरूले कम्युनिस्ट पार्टी नेता घनश्याम भुसालले त कम्युनिस्ट पार्टी एकीकरणका आधारहरूसम्म प्रस्तुत गरेर कार्यपत्र प्रस्तुत गर्नुभयो, पत्र पत्रिकामा लेख्नु पनि भयो। त्यसैले यो बिचमा कम्युनिस्ट पार्टीहरूबीच फेरि एकीकरण हुने हो कि भन्ने एउटा हल्ला पनि चलेको छ र एकीकरण हुने सम्भावनालाई पनि औँल्याउँदैछ। र त्यसमा पछिल्लो एकीकरणमा पनि चीन सहायक रहेको भनेर टिप्पणी गरिरहेको बेला कम्युनिस्ट पार्टीका दुई प्रभावशाली नेताको चीन भ्रमण, त्यसै बेला चीनको नेपालप्रतिको विशेष चासो र लगातार आइरहेको समाचार नेपालमा कम्युनिस्ट पार्टी एक भए राम्रो हुन्थ्यो भन्ने चिनिया चाहनाहरूबीच आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेकपा माओवादी केन्द्रका नेता जो भर्खरै चीन भ्रमणबाट आउनुभएको छ, देव गुरुङलाई। स्वागत छ यहाँलाई। धन्यवाद। अब सुरु नै गरियो चीन भ्रमणको तपाईँको कुरालाई लिएर। किन जानुभएको थियो खास चीन भ्रमण? के थियो विशेष अहिले जानुपर्ने कारण? चिनिया विदेश मन्त्री यहाँ आउने बेला तपाईँहरू उता जानुभएको थियो। अब चीनको यो चाइना फाउन्डेसन फर पिस एन्ड डेभलपमेन्ट भन्ने चाहिँ एउटा संस्था चाहिँ रहेछ। सायद सरकार समर्थित संस्था नै हो जस्तो लाग्छ। र त्यो संस्थाले कुनमिनमा एउटा इन्ट्र्याक्सन कार्यक्रमको लागि चाहिँ आमन्त्रण गरिएको थियो। र इन्ट्र्याक्सनमा मुख्यतः चाहिँ अब अहिले शान्ति र विकासको सन्दर्भमा शान्ति र विकास एक आपसमा परिपूरकको विषय हो र यो साथै लैजानुपर्ने विषय पनि हो। र यो चाइना, नेपाल लगायतका यो साउथ एसियन मुलुकहरूमा शान्ति र विकासको चाहिँ सन्दर्भमा नै बढीभन्दा बढी टाइममा छलफलहरू अन्तर्क्रियाहरू गर्ने गरिरहेको अवस्था रहेछ। र यो अब खास गरी कोभिड-19 को महामारीले चाहिँ यो शान्ति र विकासको सन्दर्भमा केही प्रभाव असर परेको र केही चुनौतीहरू रहेको विषय पनि थियो। त्यसको साथै पछिल्लो समयमा अमेरिकाले इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर चाहिँ एक प्रकारको सैन्य गठबन्धनको सुरुवात गरे। पश्चिममा नर्थ अटलान्टिक ट्रिटी अर्गनाइजेसन भने जस्तै पूर्वमा चाहिँ तपाईँको इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर जो सुरु गरेको चाहिँ छ, त्यसले शान्ति र यो क्षेत्रमा शान्ति र विकासको लागि चाहिँ केही चुनौतीहरू, केही समस्याहरू खडा गर्न सक्ने आशंकाहरू पनि सायद प्रकट गरे। र ती विषयहरू, ती चुनौतीहरूको लागि त्यसको कसरी सामना गर्ने, कसरी सामना गर्न सकिन्छ, कसरी एक आपसमा मिलेर चाहिँ शान्ति र विकासको लागि चाहिँ स्थिरता र स्थायित्व कसरी कायम राख्न सकिन्छ भन्ने लगायतका विषयहरूमा नै बढी चाहिँ त्यसमा अभियुक्त भएको देखिन्थ्यो। कति नेपाल लगायत कति देशको होइन, मुख्यतः चिनियाहरू नै थिए। चिनिया कम्युनिस्ट पार्टीसँग सम्बन्धित, सरकारसँग सम्बन्धित अरू मुलुकको त हामी मात्रै थियौँ। भनेको मतलब इन्डो पेसिफिक स्ट्राटेजीमा चाहिँ नेपाललाई चाहिँ सेन्सिटाइज गर्नलाई या त्यसको बारेमा चाहिँ बताउनलाई गर्नलाई आयोजना गरिएको कार्यक्रम। अब यो खास गरिकन शान्ति र विकासको लागि चाहिँ च्यालेन्जहरूको सन्दर्भमा, चुनौतीहरूको सन्दर्भमा एउटा त कोभिडको चुनौती त छँदै थियो होइन। कोभिडलाई कन्ट्रोल गर्ने प्रक्रियामा विश्वव्यापी रूपमा एउटा अभियान चलिरहेको चाहिँ छ। त्यसले एउटा च्यालेन्ज हो, त्यसले एउटा च्यालेन्ज पैदा गरेको थियो। अर्को च्यालेन्ज चाहिँ अब खास गरिकन यो इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेर चाहिँ एक प्रकारको सैन्य गठबन्धन चाहिँ यो एसियामा सुरु गरेको चाहिँ छ अमेरिकाले। त्यसले बढीभन्दा बढी युद्धको तयारी गर्न खोजेको जस्तो, यो क्षेत्रमा अशान्ति असुरक्षा पैदा गर्न खोजे जस्तो देखिन्छ। त्यसले स्वाभाविक ढङ्गले शान्तिलाई पनि खलबल पार्न सक्ने कुरा भयो, विकासलाई पनि असर गर्न सक्ने कुरा भयो। त्यसो भएको हुनाले यस्ता प्रकारका चुनौतीहरूको कसरी सामना गर्न सकिन्छ, कसरी सुरक्षा गर्न सकिन्छ, यो क्षेत्रमा शान्ति कसरी कायम राख्न सकिन्छ, यो क्षेत्रमा विकास निर्माणका कार्यहरूलाई कसरी सुचारू राख्न सकिन्छ भन्ने लगायतकै विषयहरूको सन्दर्भ र प्रसङ्ग यिनै विषयहरू चर्चा। त्यो चाहिँ कस्तो देखियो भने जसरी
एमसिसी नेपालमा पारित भइसकेपछि एमसिसीलाई इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्ट हो भनिरहँदाखेरि चीनले चाहिँ आफ्नो सुरक्षामा एमसिसीको कारणले केही खतरा आउन सक्ने त्यस्तो केही आकलन गरेको हो? निश्चय पनि नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि पछिल्लो समयमा एमसिसी चाहिँ सदनबाट अनुमोदन गरेको छ। सदनबाट अनुमोदन गर्ने नगर्ने कुरा नेपालको कुरा पर्यो, नेपालको मामला पर्यो। तर चाहिँ उहाँहरूको बुझाइमा चाहिँ के हो त भन्दाखेरि एमसिसी भनेको इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपकै पार्ट हो, अङ्ग हो चाहिँ। त्यो सुरक्षा रणनीतिसँग जोडिएकै विषय हो। यद्यपि आवरणमा डेभलपमेन्टसँग जोडिएको, आर्थिक विकाससँग जोडिएको विषयको रूपमा प्रस्तुत गरिएको भए तापनि अमेरिकी अधिकारीहरूले बोलिरहेको विषयलाई ध्यानमा राख्दाखेरि चाहिँ यो चाहिँ तपाईँको सैन्य स्ट्राटेजीसँग जोडिएकै विषय हो, आइपिएससँग जोडिएकै विषय हो भन्ने नै बुझाइ देखिन्छ। त्यो अवस्थामा आइपिएससँग जोडिएको परियोजनाको रूपमा देखिएको हुनाले नेपालमा सदनबाट एमसिसी अनुमोदन गर्दाखेरि नेपालमा इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप अनुसारका चाहिँ गतिविधिहरू कति बढ्न सक्छ र सक्दैन चाहिँ भन्ने विषय एउटा थियो। र अब त्यसमा नेपालको संसदले 12 बुँदे सहमति पनि पारित गरेको छ, व्याख्यात्मक घोषणा पनि पारित गरेको छ। अब यो निश्चय पनि आफ्नो ठाउँमा यो सकारात्मक होला। तर यसले मात्रै व्याख्यात्मक घोषणाप्रतिको चाहिँ चिनिया बुझाइ के देखियो? 12 बुँदे व्याख्यात्मक घोषणाको सन्दर्भमा यो आफ्नो ठाउँमा यो निश्चय पनि महत्त्वपूर्ण प्रस्ताव हो यो चाहिँ। तर अब यो प्रस्ताव अमेरिकाले स्वीकार गर्छ कि गर्दैन भन्ने चाहिँ छ र यो प्रस्तावले आइपिएसलाई रोक्न सक्छ कि सक्दैन भन्ने चाहिँ च्यालेन्जको विषय छ भनेर चाहिँ एउटा क्वेसनको रूपमा चाहिँ उठाउने गरेको देखिन्छ। आइपिएस यो प्रस्ताव नरोकिने गरी आइपिएसको चाहिँ गतिविधि चाहिँ कसरी हुन सक्छ भन्नुहुन्छ उहाँहरू? त्यो कस्तो खालको गतिविधि? अब यो मतलब चीनको चासो भएको गतिविधि चाहिँ एमसिसीको नाममा हुने कस्ता गतिविधिमा चाहिँ चीनको चासो देखियो? मुख्य रूपमा त आइपिएस भनेको एउटा चाहिँ अब पश्चिममा नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भने जस्तै चाहिँ पूर्वमा पनि एक प्रकारे सैन्य गठबन्धन हो यो चाहिँ। यद्यपि यो सैन्य गठबन्धन मात्रै सीमित नराखिकन चाहिँ राजनीतिक, आर्थिक अरू विषय पनि उठान गरिएको छ। समग्रतामा एउटा प्याकेजमा चाहिँ उठान गरिएको छ। तर त्यसको फोकसिङ पोइन्ट भनेको त फौजी प्रश्न नै देखिन्छ, सैन्य विषय नै बढी देखिन्छ, सैन्य अभियान नै बढी देखिन्छ भन्ने बुझाइ देखिन्छ। त्यसकारणले इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिप भनेको एक प्रकारको सैन्य अभियान नै हो। र अब एमसिसी पनि सैन्य अभियानसँग जोडिएकै देखिन्छ। यद्यपि फेस भ्यालुमा प्रत्यक्ष रूपले त्यो चाहिँ जोडिएको नदेखाए तापनि परोक्ष रूपमा नेपालमा चाहिँ यो पास गर्नुपर्छ, सदनबाट रेटिफाई गर्नुपर्छ भनेर चाहिँ जोड गर्नु र यो सदनबाटै रेटिफाई गर्नका लागि चाहिँ मन्त्रीहरूले अथवा उच्च स्तरका अधिकारीहरू नेपाल भ्रमण गरेर लगातार दबाब दिइरहनु, नेपालको कूटनीतिक मर्यादा मान्यता भन्दा विपरीत ढङ्गले चाहिँ त्यसलाई उल्लङ्घन गर्ने तहसम्मै चाहिँ तपाईँ हस्तक्षेप गरेर चाहिँ दबाब दिनु, यी सबै कुराले गर्दाखेरि यो स्ट्राटेजिक हो भन्ने कुरा स्वतः पुष्टि देखिन्छ। र अमेरिकी अधिकारीहरू स्वयंले पनि यो स्ट्राटेजिक पार्टनरसिपसँग जोडिएको छ। तर हामीले त व्याख्यात्मक घोषणा गर्दा पनि स्ट्राटेजीको पार्ट होइन भनेर मानेका छौँ हैन? अब उनीहरूले जवाफ दिए, हाम्रो सरकारले जुन जवाफ पठाए, प्रश्न पठाए, त्यसमा जवाफ दिँदा पनि यो आइपिएसको चाहिँ यो अङ्ग होइन भन्यो। हामीले व्याख्यात्मक घोषणामा पनि हामीले उनीहरूले भनेको कुरालाई यो आइपिएसको अङ्ग होइन भनेर हामी मान्छौँ भन्यौँ हामीले हैन? र यो भनियो कि व्याख्यात्मक घोषणाको अमेरिकाले मान्यो भन्ने पनि कतिपय भनाइ छ, तर आइसकेका छैन भन्ने पनि छ। प्रत्येक प्रष्ट रूपमा केही आइसकेका छैन। तर यसमा केही नबोलेर एमसिसीको लागू गर्नु भनेकै मान्नु हो भन्ने पनि छ। अब यसमा प्रक्रिया के हो त भन्दाखेरि व्याख्यात्मक घोषणा चाहिँ पारित गरिसकेपछि अब यसको अङ्ग बनाइनुपर्छ भनेर चाहिँ नेपालले चाहिँ पारित गरिसकेपछि मोरली रूपले चाहिँ अर्को पक्षले पनि चाहिँ त्यसलाई मान्नुपर्ने हो भन्ने त देखिन्छ। अब तर चाहिँ अहिलेसम्म चाहिँ स्वीकार गरेको त देखिँदैन। अहिलेसम्म स्वीकार नगरेको हुनाले चाहिँ मान्छ भन्ने प्रकारको, स्वीकार गर्छ भन्ने प्रकारको निश्चितता त अझै पनि छैन। त्यसो भएको हुनाले यो निश्चितता नहुनुको कारणले गर्दाखेरि यसले 12 बुँदे सम्झौताले चाहिँ 12 बुँदे घोषणाले चाहिँ आइपिएसको गतिविधिहरूलाई कति नियन्त्रण गर्न सक्छ त हैन, कति रोक्न सक्छ त भन्ने विषयमा चाहिँ अलिकति प्रश्नवाचक चिन्हकै रूपमा उठाउने गरेको देखिन्छ। मतलब चीनलाई चाहिँ विशेष गरी
एमसीसी चाहिँ एउटा सैन्य गठबन्धनकै पार्ट हो, सैन्य गठबन्धनकै सैन्य गठबन्धनकै एउटा रूपमा चाहिँ एमसीसी आएको छ। किन भन्दाखेरि अमेरिकन अधिकारीहरू स्वयं आफैले बोलिरहेको विषय भयो। अमेरिकी विदेश मन्त्रीले भियतनाममा बोले पनि छ, फेरि होइन पनि भनेको छ। होइन, त्यो त सरकारले भनेको छैन, होइन भनेर चाहिँ एमसीसी कम्पनीले भनेको छ, सरकारले बोलेको छैन। एमसीसी कम्पनी र सरकारको बिचमा फरक छ चाहिँ। यो चाहिँ जस्तो सरकारको विदेश मन्त्री चाहिँ भियतनाम भ्रमणको बेलामा चाहिँ यो आइपिएसको पार्ट हो भनेर बोल्नु भएको छ। सरकारको चाहिँ रक्षा विभागको आइपिएस चाहिँ सैन्य गठबन्धन होइन पनि भन्नुहुन्छ नि। साउथ एसिया हेर्ने चाहिँ तपाईँको रक्षा विभागको चाहिँ सहायक सचिव अथवा चाहिँ सहायक मन्त्री भनौँ न, सहायक मन्त्री यहाँ नेपाल भिजिट गर्दाखेरि पनि यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपकै पार्ट हो भनेर भनेको छ होइन। त्यो सरकारी पक्षले चाहिँ त्यो कुरा बोलेको छ एउटा। त्यो अर्को कुरा चाहिँ तपाईँको के भनेको छ भन्दाखेरि आइपिएसको घोषणापत्र चाहिँ जो पहिले नै चाहिँ 2017 नोभेम्बरमै चाहिँ सायद जारी गरेका थियौँ। त्यो घोषणापत्रमा के भन्छ त भन्दाखेरि चाहिँ यो क्षेत्रमा इन्डो पेसिफिक क्षेत्रमा मतलब अमेरिकाले लगानी गरेका, अमेरिकाले चाहिँ सञ्चालन गरिरहेका जति पनि परियोजनाहरू छन्, ती परियोजनाहरू आर्थिक लगायतका सबै प्रकारका परियोजनाहरू इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपकै पार्ट हुनेछ भनेर चाहिँ डिक्लेरेसनमा त्यो कुरा बोलेको छ। सरकारले गरेको डिक्लेरेसनमा त्यो कुरा छ होइन। त्यसमा ठ्याक्कै एमसीसी भनेर बोलेको छैन होइन। यो क्षेत्रमा गरेका सरकारी मतलब आयोजनाहरू, मतलब सरकारी मतलब आर्थिक विकास परियोजनाहरू सबै यसको पार्ट हो भनेर चाहिँ एउटा त्यो बोलेको छ। टु दि पोइन्टले बोलेको भनेर भनेको दुईवटा मन्त्रीले र चाहिँ के अरे एम्बेसीको चाहिँ एउटा अधिकारीले चाहिँ बोलेको, तीनजना पात्रले चाहिँ सरकारको तीनजना प्रतिनिधिले चाहिँ भने क्लियर शब्दमा चाहिँ यो एमसीसी चाहिँ इन्डो पेसिफिकको पार्ट हो भनेर चाहिँ क्लियरली बोलेको। तर त्यसको लागि हामी इन्डो पेसिफिक स्ट्राटेजीको पनि त पार्टनर कन्ट्री हुनु पर्थ्यो, त छैनौँ नि हामी। अब पार्टनर कन्ट्री हो कि होइन त भन्ने विषयमा चाहिँ कस्तो छ भन्दाखेरि 2018 को लास्टमा डिसेम्बरको लास्टमा चाहिँ तत्कालीन परराष्ट्र मन्त्री अमेरिका भिजिट गर्नुभयो। अमेरिका भिजिट गरिसकेपछि अब जनवरीमा चाहिँ तपाईँको 2019 को जनवरीमा एउटा विज्ञप्ति प्रकाशन भएको छ चाहिँ। अमेरिकाले एउटा विज्ञप्ति प्रकाशन गरेको छ र त्यो विज्ञप्ति जुनमा हो के अरे, जुन महिनामा एउटा विज्ञप्ति प्रकाशन गरेको छ। त्यसमा के भनेको छ भन्दाखेरि नेपाल चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको मेम्बर बन्यो। नेपाल र श्रीलङ्का चाहिँ 2019 देखि चाहिँ मेम्बरसिप प्राप्त भएको छ, मेम्बर बनेको छ भनेर घोषणा गरेको छ। अब तत्कालीन चाहिँ ओली सरकारसँग हाम्रो डिबेट चलेको विषय एउटा त्यो विषय पनि हो कि नेपाल त पञ्चशीलको सिद्धान्त र असंलग्न आन्दोलनको सिद्धान्तलाई फलो गर्नुपर्छ भनेर भनिरहेको अवस्था हो। तर अब चाहिँ यो आइपिएसको मेम्बर बन्यो भनेर आयो। आइपिएस भनेको त एक प्रकारको सैन्य गठबन्धन हो चाहिँ। त्यसकारण यो सैन्य गठबन्धनको मेम्बर बन्ने कुरा त हाम्रो संविधान, हाम्रो पञ्चशीलको सिद्धान्त, असंलग्न आन्दोलनको सिद्धान्त, हाम्रो परराष्ट्र नीतिको फन्डामेन्टल सिद्धान्तभन्दा विपरीत भयो। त्यसकारण यसलाई खण्डन गरेर चाहिँ यो चाहिँ हामीले अस्वीकार गर्नुपर्छ भनेर चाहिँ पटक पटक भन्यौँ। तर चाहिँ तत्कालीन ओली सरकारले पत्रचार गरेर त्यसलाई खण्डित गर्ने र त्यसलाई अस्वीकार गर्ने तहसम्म पत्रचार गर्न तयारी हुनु पाएन। त्यसले गर्दाखेरि अहिले पनि तपाईँ के छ त भन्दाखेरि चाहिँ नेपाल चाहिँ इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपको मेम्बरको सूचीमा यथावतै छ होइन। मेम्बरको सूचीमा यथावतै छ। सिग्नेचर गरेर मेम्बरसिप लिएको त होइन के। अब यसमा सिग्नेचर गरेर मेम्बरसिप लिने प्रोसिड्युर चाहिँ के हो त भन्दाखेरि अमेरिकासँग एउटा स्ट्राटेजिक पार्टनरसिपमा साइन गर्नुपर्छ। स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी चाहिँ सम्झौतामा साइन गर्नुपर्छ र स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी सम्झौता चाहिँ तपाईँको कुन स्टेजमा छ त भन्दाखेरि चाहिँ पहिले सम्भवतः चाहिँ सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा 72 सालमा जुन बेलामा संविधान जारी गर्ने बेला चाहिँ सायद थियो, त्यो बेलामा एउटा पत्रचार चाहिँ भएको भन्ने चाहिँ रहेछ। त्यो बेलामा उनीहरूले स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी नेपालसँग सहकार्य गरेर जान चाहन्छौँ भनेर एउटा सामान्य चाहिँ एउटा एमओयुको लागि, अन्डरस्ट्यान्डिङको लागि एउटा पत्रचार गरे। अनि अब यो के हो भन्ने कुरा त्यो बेलामा त्यति बहस सतहमा उठेको पनि थिएन। तत्कालीन प्रधानमन्त्री चाहिँ सायद रक्षा मन्त्रालय पनि उहाँले हेरिरहनु भएको थियो। उहाँलाई सोधे चाहिँ यो यस्तो यस्तो पत्र आएको छ, के गर्ने भनेर सोधे। यो भनेको के हो भनेर सोध्नुभयो उहाँले चाहिँ। सोद्धाखेरि होइन, अमेरिकासँग घनिष्ठ सम्बन्ध जोड्दै लैजाने, एक आपसँग भ्रमण गर्ने, सद्भावपूर्ण भ्रमण गर्ने, एक आपसँग सहयोग गर्ने, यस्तै खालको विषय हो भनेर चाहिँ सायद व्याख्या भयो। व्याख्या भएपछि उहाँले यो त कुनै नयाँ नौलो कुरो त छैन, यो त ठिकै छ, सहमति गर्दा केही फरक पर्ने त देखिँदैन भनेर सायद उहाँले सहमति दिनुभयो।
सहमति दिएपछि त्यही अनुसारको त्यो पत्राचार सायद भयो। तर अब त्यो सहमति दिएको लगदै पश्चात चाहिँ सुशील कोइरालाको सरकार चाहिँ तत्काल संविधान जारी भइसकेपछि परिवर्तन गर्ने नेताहरूको अन्डरस्ट्यान्डिङ अनुसार चाहिँ उहाँले रिजाइन गर्नुभयो। सरकार त परिवर्तन भयो। सरकार परिवर्तन भइसकेपछि त्यो पत्र पेन्डिङ भएर रह्यो हैन, त्यो पत्र पेन्डिङ भएर रह्यो। अब अहिले चाहिँ त बीचबीचमा सरकार त चेन्ज भयो, तर अस्थायी खालको छेनी खालको सरकार जस्तो बुझिया हुनाले उनीहरूले चाहिँ तपाईँको चाहिँ यो बीचबीचमा सरकार चेन्ज त भइरहेको हुनाले त्यति दिगो नभएको हुनाले सायद उनीहरूले त्यति धेरै पहल गरेको देखिँदैन। चाहिँ पछि जब चाहिँ ओलीजीको नेतृत्वमा सरकार बन्यो, 2/3 बहुमतको सरकार जो बन्यो हैन, बनिसकेपछि अब परराष्ट्र मन्त्रीलाई अमेरिका भिजिट गरेर चाहिँ यही विषयमा उनीहरूले सायद सुरु गरे। उनीहरूले आइपिएस सम्बन्धी कुराको बारेमा सबै विस्तृत व्याख्या विश्लेषणहरूको बारेमा सबै विवरणहरू पनि उनीहरूले सुनाए र त्यसपछि त्यसको लागि चाहिँ एउटा एग्रिमेन्ट गर्नुपर्छ भनेर चाहिँ यो एमओयू सम्बन्धी मतलब यो सैन्य सहकार्य सम्बन्धी चाहिँ यो एग्रिमेन्ट सम्बन्धी कुरा पनि सायद गरेपछि अब तत्काल चाहिँ परराष्ट्र मन्त्रीले यो कुराप्रति आपत्ति प्रकट गर्नु भएन। यो ठिकै छ, यो तपाईँहरूको यो आइपिएसको अभियान सफल होस्, हाम्रो तपाईँहरूसँग हाम्रो सैन्य सहकार्य गर्ने कुरा, स्ट्राटेजिक पार्टनरसिपको कुरा ठिकै छ, दुई पक्षीय सन्दर्भमा हामीले कुनै आपत्ति छैन, हामी जान सकिन्छ भन्ने कुरा चाहिँ उहाँले सैद्धान्तिक रूपले सहमति गर्नुभयो। सैद्धान्तिक सहमति गरेपछि के गर्यो त भन्दाखेरि एउटा कुरा गर्यो उनीहरूले चाहिँ त्यो बेला परराष्ट्र मन्त्री भन्नुभएको प्रदीप नेवारले त्यो बेला एउटा कुरा उनीहरूले के गर्यो त भन्दाखेरि त्यो ड्राफ्टिङ पत्र चाहिँ रक्षा मन्त्री स्तरमा साइन गर्नुपर्ने, दुईटा रक्षा मन्त्रीले साइन गर्नुपर्ने। उहाँले सैद्धान्तिक सहमति जनाइसकेपछि रक्षा मन्त्री स्तरमा पत्रचार गर्नलाई सहमति गर्नलाई चाहिँ सायद एक कपी नेपाल लिएर आउनुभयो हैन, नेपाल लिएर आउनुभयो। नेपालमा रक्षा मन्त्रीले सायद साइन गर्नका लागि सहमति गर्नुपर्ने सायद थियो जस्तो लाग्छ। त त्यो बेलाको सेनापतिसँग परामर्श गर्नुभयो। उहाँहरू परामर्श गर्दाखेरि तत्काल चाहिँ साइन गर्ने कुरामा उहाँहरू सायद पुग्नु भएन। एउटा त्यो बेला को हुनुहुन्थ्यो रक्षा मन्त्री? अब यो पूर्णचन्द्र थापा उहाँ हुनुहुन्थ्यो। के अरे रक्षा मन्त्री होइन, रक्षा मन्त्री ईश्वर पोखरेल, प्रधान सेनापति पूर्णचन्द्र थापाजी हुनुहुन्थ्यो। सायद त्यो बेलाको सुने अनुसार त्यो बेलाको प्रधान सेनापतिले चाहिँ त्यसलाई स्वीकार गर्नु भएन। स्वीकार नभएपछि तत्काल साइन हुन सकेन, चाहिँ त्यो अड्कियो। उता चाहिँ के जारी गर्यो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नेपाल चाहिँ आइपिएसको मेम्बर बन्यो भनेर चाहिँ उता विज्ञप्ति जारी गर्यो अमेरिकाले जारी गर्यो। र यो जारी गरिसकेपछि र सैद्धान्तिक रूपले चाहिँ तपाईँको आइपिएसको पार्ट बन्ने अथवा चाहिँ यो स्ट्राटेजिक पार्टनरसिपमा चाहिँ जाने भन्ने कुराको सैद्धान्तिक सहमति भइसकेपछि उनीहरूले नेपालमा चाहिँ तपाईँको अमेरिकी विदेश सहायक रक्षा मन्त्रीको साथै आइपिएसको चाहिँ सेनाको कमान्डर पनि हैन, उनीहरू दुईजना सहितको एउटा चाहिँ सुरक्षा निकायको एउटा टोली नेपाल भिजिट गर्यो। नेपाल भिजिट गरेर चाहिँ तपाईँको नेपालमा स्थलगत सेनाका क्याम्पहरू राख्ने विषयमा उनीहरूले सर्वे गर्ने, अध्ययन गर्ने, कहाँ कहाँ राख्नु उपयुक्त हुन्छ भनेर चाहिँ नेपाल सरकारसँग उच्च स्तरमा वार्ता गर्यो। वार्ता गरेर फर्किसकेपछि अमेरिकी रक्षा विभागले अर्को सूचना जारी गर्यो। त्यो के सूचना जारी गर्यो त भन्दाखेरि नेपालमा अमेरिकी स्थलगत सेनाका क्याम्पहरू राख्नका लागि चाहिँ उच्च स्तरमा वार्ता चलिरहेको चाहिँ छ भनेर चाहिँ वार्ता चलेको कुरा चाहिँ उनीहरूले चाहिँ सार्वजनिक गर्यो। भनेपछि त अब सैनिक क्याम्प राख्नका लागि त्यो रूपले त्यो स्टेजमा पुगिसकेपछि चाहिँ अब के भयो त भन्दाखेरि चाहिँ नेपाल त आखिरमा आइपिएसको मेम्बर त बनिसकेको छ, स्ट्राटेजिक पार्टनरसिपमा त गइसकेको छ। त्यहाँ नगइकन चाहिँ स्थलगत सेनाका क्याम्पहरू राख्ने विषयमा वार्ता कसरी सुरु भयो चाहिँ हैन, सर्वे गर्ने टोली चाहिँ कुन साइनिङ त भएको छैन, तपाईले भन्नु साइनिङ नभए पनि अनि त्यो टोली बोलाउन सक्ने अवस्था हुँदैछ। अब त्यो एउटा अन्डरस्ट्यान्डिङ चाहिँ के त भन्दाखेरि अपरेसनल खालको चाहिँ त्यसलाई क्रियान्वयन गर्ने सम्बन्धी चाहिँ सम्झौता नभएको भए तापनि सैद्धान्तिक प्रकारको सहमतिले चाहिँ उनीहरू प्राथमिक खालको सर्वेहरू गर्नका लागि कहाँ कहाँ क्याम्प राख्ने, कहाँ कहाँ चाहिँ स्थलगत सेनाका क्याम्पहरू राख्ने भन्ने कुराको बारेमा वार्ता गर्ने कुरा र मतलब सर्वे गर्ने कुराको प्रक्रिया त उनीहरू अगाडि बढे हैन। त्यसको मतलब अहिले नेपालमा अमेरिकी सेना आउने बाटो खुलिसक्यो भन्ने हो त तपाईको? अब यो एमओयू के अरे यो स्ट्राटेजिक पार्टनरसिप सम्बन्धी चाहिँ आइपिएस सम्बन्धी सैद्धान्तिक सहमति उहाँले गर्नुभएको छ। यो सैद्धान्तिक सहमतिको आधारमा उनीहरूको मोबिलिटी बढिरहेको छ। सैद्धान्तिक सहमति नगरिकन त त्यत्तिकै त मोबिलिटी त बढ्दैन थियो चाहिँ। यदि त्यो मोबिलिटी बढ्ने भएको भएदेखि त अगाडि पनि बढ्नु पर्थ्यो।
परराष्ट्र मन्त्री अमेरिकाको भिजिट तर पश्चात नै एउटा सैन्य सहकार्य त छ नि नेपालको, जस्तै हाई अल्टिट्युड ट्रेनिङको लागि त अमेरिकी सेनाहरू त नेपाल अब आइरहन्छ यो नि त, यो लामो चाहिँ समयदेखि। तपाईँको यो तालिमकोहरूको सन्दर्भमा यो तालिम हाई अल्टिट्युड सम्बन्धी ट्रेनिङ भयो, जोइन्ट एक्सर्साइज भयो, त्यसपछि गएर चाहिँ यो चाहिँ विपद व्यवस्थापन सम्बन्धी ट्रेनिङहरू भयो, यस्तो चाहिँ गर्ने भनेर जोइन्ट एक्सर्साइज गर्ने भनेर चाहिँ जोइन्ट ट्रेनिङका कार्यक्रमहरू त धेरै पहिलेबाट चलिरहेको पहिला छ आइपिएस हैन? पनि पहिलाबाट छ त्यो चाहिँ चलिरहेको छ र त्यो आइपिएस बन्नुभन्दा अगाडिदेखि नै चाहिँ छिटफुट रूपमा त्यो चलिरहेको छ हैन? त्यस प्रकारको सैन्य सहकार्य सम्बन्धी त एक आपसँग तालिमहरू आदान प्रदान गर्ने, सहयोग गर्ने भन्ने टाइपको त धेरै पहिलेबाट चलिरहेको छ। यो चाहिँ मैले सुनेको चाहिँ के हो भन्दाखेरि 1985मा चाहिँ त्यो बेलामा चाहिँ वीरेन्द्र चाहिँ अमेरिका भिजिटको बेलामा चाहिँ सायद चाहिँ त्यो खालको अन्डरस्ट्यान्डिङ भएको थियो भन्ने छ। त्यो बेलामा कुन कजमा अन्डरस्ट्यान्डिङ भयो त भन्दाखेरि वीरेन्द्रले चाहिँ शान्ति क्षेत्रको प्रस्ताव लिएर हिँड्यो चाहिँ विभिन्न ठाउँमा, यो मतलब नेपाल चाहिँ शान्ति क्षेत्र चाहिँ हुनु पर्यो भनेर प्रस्ताव लिएर हिँड्यो। सायद इन्डियाले त्यो शान्ति क्षेत्रको कुरालाई स्वीकार गरेन, चाइनाले स्वीकार गर्यो, अरू विभिन्न मुलुकहरूले स्वीकार गर्दै जाने क्रममा अमेरिकासँगको चाहिँ कुराकानीमा अमेरिकाले चाहिँ तपाईँको ठिक छ यो शान्ति क्षेत्रलाई हामी स्वीकार गर्न सक्छौँ, तर नेपालसँगको सन्दर्भमा आफ्नो आफ्नो क्षमता अभिवृद्धिको लागि, सेनाको तालिम प्रशिक्षणहरू अभिवृद्धिको लागि एक आपसमा सहयोग गर्नका लागि चाहिँ एउटा सैन्य सहायता सम्बन्धी चाहिँ एग्रिमेन्ट गरौँ भनेर चाहिँ सायद त्यो प्रकारको एग्रिमेन्ट गरे त्यो बेलामा। र त्यो एग्रिमेन्टले गर्दाखेरि त्यो बेलादेखि चाहिँ यता चाहिँ त्यसैमा टिकेर चाहिँ लगातार रूपले चाहिँ तपाईँको अलिकति सैन्य सहायता सम्बन्धी गतिविधिहरू, तालिम प्रशिक्षण सम्बन्धी यो चाहिँ चलिरहेको छ भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ एउटा यो प्रकारको चलिरहेको छ र घनीभूत रूपले चाहिँ कहिलेबाट सुरु भयो भन्दाखेरि रक्षा मन्त्री 2018को चाहिँ लास्टमा अथवा चाहिँ 2019देखि चाहिँ यो आइपिएसको पार्ट बन्यो भन्ने भइसकेपछि अथवा आइपिएसको मेम्बर बन्यो नेपाल चाहिँ भन्ने भइसकेपछि घनीभूत रूपले सुरु भएको चाहिँ त्यहाँबाट यता हो चाहिँ। अब यो तपाईँको अहिले यो बुझाइ चाहिँ यो अहिले पछिल्लो चीन गएर आएपछिको हो कि त्योभन्दा पहिलादेखिको बुझाइ नै हो? होइन, यो त यो त उहाँहरूले कसरी बुझ्नु भएको छ, सबै कति डिटेल बुझ्नु भएको छ, त्यो उहाँहरूको कुरा भयो। यो त मैले पहिलेदेखि नै चाहिँ अब भन्दै आइरहेको पार्टीभित्र भन्दै आइरहेको विषय भयो यो चाहिँ। त त्यो बेलामा ओली सरकारमा त हामी पनि थियौँ चाहिँ, त्यो बेलामा भन्दै आइरहेको विषय भयो हैन? कयौँ कुराहरू नेताहरूसँग कुराकानी गर्दै आएको विषय भयो, छलफल गर्दै आएको विषय भयो। त्यस कारणले यो एमसिसी चाहिँ तपाईँको आइपिएससँग जोडिएको छ भनेर चाहिँ कुरा उठाएको भयो। उठाएपछि छलफल हुँदै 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 गइसकेपछि लास्टमा चाहिँ अब झलनाथजीको नेतृत्वमा कार्यदल बनाएर चाहिँ 3 सदस्यीय कार्यदल बनाएर चाहिँ एमसिसी सम्बन्धी चाहिँ 16 बुँदे चाहिँ सुझाव पेश गर्नुभयो र 16 बुँदे सुझावको निष्कर्ष के थियो भन्दाखेरि चाहिँ यो चाहिँ आइपिएसको पार्ट भएको हुनाले चाहिँ यसलाई चाहिँ व्यापक रूपमा संशोधन नगरिकन, परिमार्जन नगरिकन चाहिँ यो चाहिँ विशुद्ध यो आर्थिक परियोजनामा परिणत नगरिकन चाहिँ यो त्यतिकै अगाडि बढाउनु हुँदैन चाहिँ भनेर सुझाव पेश गर्यो हैन? त्यो सुझावलाई तात्कालीन पार्टीको स्ट्यान्डिङ कमिटीले त्यसलाई ओनरसिप लियो चाहिँ हैन? ओनरसिप त लियो, अनुमोदन गर्यो, तर ओलीजीले त्यो कुरालाई फलो गर्न तयारी हुनु भएन। त्यो अनुसार संशोधनलाई पहल गर्नु पर्यो, एमसिसी कम्पनीसँग कुराकानी गर्नु पर्थ्यो, तर एक वचन पनि कुराकानी गर्न तयारी हुनु भएन। र इभन के भन्नुभयो भन्दा कमा र फुल स्टप पनि सच्याउन तयारी छैनौँ भनेर चाहिँ स्वीकार गर्नु भएन। तर त्यति हुँदा अहिले तपाईहरुले त सबैले फेरि स्वीकारै गर्नु अब त्यसले गर्दाखेरि त्यो संशोधन स्वीकार गर्न तयारी भएन। संशोधन स्वीकार नगर्दासम्म सदनमा अनुमोदन गराउने काम नगरौँ भनेर चाहिँ त्यो बेलादेखि रोकिँदै आइरहेको अवस्था थियो। पछि चाहिँ तपाईँको देउबाको सरकार बन्यो हैन? देउबाको सरकार बनिसकेपछि देउबा सरकारको चाहिँ सुरुमा गठन गर्ने बेलामा त उहाँले त्यो कुरा केही उठाउनु भएन। खालि संविधानको रक्षा, डेमोक्रेसीको रक्षा र राष्ट्रियताको रक्षाको इस्युलाई लिएर 3टा इस्युलाई बेस बनाएर 5 दलको बिचमा कोलिसन सुरु गरौँ भन्ने कुरा भयो। त्यही रूपले सुरु भयो चाहिँ। त्यसपछि नीति कार्यक्रम ड्राफ्ट गर्ने समय आयो, नीति कार्यक्रम ड्राफ्ट भयो सरकारको चाहिँ। नीति कार्यक्रम ड्राफ्ट गर्दाखेरि पनि यो कुरा उठेन चाहिँ, कसैले पनि यो कुरा उठाउनु भएन चाहिँ हैन? त्यतिकै अगाडि बढ्यो। पछिल्लो समयमा जब चाहिँ तपाईँको अमेरिकन अधिकारीहरू नेपाल भिजिट गर्न थाल्यो हैन? फतेमा एमसिसी कम्पनीको उपाध्यक्ष फतेमा लगायतका चाहिँ अमेरिकी विदेश सहायक राज्य मन्त्रीदेखि लिएर थुप्रैले नेपाल भिजिट गरे र नेपाल भिजिट गरेर यो छिटो पास गर भनेर प्रेसर क्रिएट गर्न थाल्यो। अनि त्यसपछि देउबाजीले उठाउन थाल्नुभयो हैन? त्योभन्दा अलि अगाडि चाहिँ पनि उठाउनु भएको थियो उहाँले चाहिँ। उठाएपछि हामीले सधैँ त्यसको पक्षमै हुनुहुन्थ्यो नि मात्र। उहाँ त्यो पक्षमा त उहाँ हुनुहुन्थ्यो, पहिले पनि उठाउनु भएको थियो। तर आफ्नो सरकार बनिसकेपछि त्यति स्ट्रङली चाहिँ सुरुको चरणमा त्यति स्ट्रङली उठाउनु भएको थिएन।
पछिल्लो समयमा चाहिँ उहाँले उठाएपछि हाम्रो तर्फबाट के भनिएको थियो भन्दाखेरि यो त त्यो बेलामा झलनाथको नेतृत्वमा बनेको कार्यदलले यो व्यापक रूपले संशोधन नगरिकन हुँदैन भनेर भन्ने निर्णय भएको छ। तर त्यति हुँदाहुँदै त्यो त अब पछिल्लो कुराहरू त सबै आयो, त्यति हुँदाहुँदै तपाईँले अहिले पारित गर्ने बेला त गर्नुभयो व्याख्यात्मक घोषणामा, त्यो चाहिँ के बार्गेनिङ के थियो त? अब यसमा पनि म आउँदैछु। यसमा म आउँदै खालि त्यो बेलाको संशोधन किन हुन सकेन भन्ने चरणको बारेमा अलिकति चर्चा गरौँ। संशोधनको बारेमा चाहिँ तपाईँको चाहिँ सुरुको चरणमा देउबाजी संशोधन गर्नका लागि तयारी हुनुहुन्थ्यो हैन। संशोधनलाई के गर्ने हो तयारी गरौँ भन्ने कुरा थियो त्यो बेलामा। तर संशोधनको लागि छलफल गरेर अलिकति चाहिँ एमसीसीको इस्युमा कहाँ के विषयमा संशोधन गर्ने भन्ने कुरा चाहिँ तयारी हाम्रो अर्थमन्त्री चिठी लेख्नु भएको पनि थियो। तयारी हाम्रो पुगेन चाहिँ। तयारी नपुगेकै अवस्थामा चाहिँ छलफलमा उठेका कतिपय इस्युहरू चाहिँ नोट गरेर चाहिँ तपाईँको पत्राचार भयो हैन। त्यो पत्राचार चाहिँ त संशोधनको लागि पठाएको पत्र त थिएन त्यो त हैन। त्यो पत्र त केही अस्पष्ट भएका विषयहरू जिज्ञासाको रूपमा मात्रै चाहिँ तपाईँको चाहिँ उठाइएको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि संशोधनको लागि जुन प्रक्रियाबाट संशोधनको प्रस्ताव गर्नुपर्दथ्यो त्यो प्रस्ताव भएन, त्यो हाम्रो तयारी पुगेन। त्यो तयारी नपुगेको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि उसले संशोधन गर्न सकिँदैन भनेर भन्यो हैन। संशोधनको मोडेलबाट हामीले तयारी गरेर पठाउनु पर्थ्यो। यो धारा यो दफामा यो बुँदामा यो भाषाको सट्टामा यो भाषा हुनुपर्ने, त्यो भाषाको सट्टामा यस्तो हुनुपर्ने भनेर हरेक दफा धारा दफा टेक्स्ट अनुसार चाहिँ तपाईँको चाहिँ संशोधनको प्रक्रियाबाट प्रस्ताव गर्नुपर्दथ्यो। त्यो त केही पनि भएन चाहिँ। त्यो नभएपछि सैद्धान्तिक रूपले चाहिँ पहिले सहमति भइसकेको कुरा हामी संशोधन गर्न सकिँदैन भनेर भने चाहिँ उसले जेनरली रूपले संशोधन गर्न सकिँदैन भनेर भने त्यस पछाडिबाट देउबाजी संशोधन गर्न तयारी हुनु भएन चाहिँ। सुरुमा त उहाँ संशोधन गर्न तयारी हुनुहुन्थ्यो चाहिँ के संशोधन गर्ने हो भन्नुहोस्, ड्राफ्ट गर्नु तयार गरौँ, म संशोधनलाई तयारी छु भनेर भन्नुभएको थियो। तर उताबाट त्यही बेलामा चाहिँ तपाईँ के भयो त भन्दा हामीले अलिकति वर्कआउट गरेर चाहिँ तयारी गर्न सकिएको भए एउटा सम्भावना त्यो थियो। तर पछिल्लो समयमा उताबाट चाहिँ संशोधन गर्न सकिँदैन भनेपछि देउबाजी ब्याक हुनुभयो। अब सकिँदैन उनीहरूले हुँदैन भनेर भने अब सकिँदैन भनेर भन्नुभयो, एउटा पोइन्ट थियो। त्यसपछि अब यता पछिल्लो समयमा चाहिँ प्रेसर क्रिएट गर्दै गर्दै गइसकेपछि दबाब दिँदै गइसकेपछि चाहिँ अनि सदनबाट छिटो अनुमोदन गर्नुपर्छ भनेर दबाब दिन थालिसकेपछि अब सदन त चाहिँ तपाईँको चाहिँ एमआरएले अवरोध गरिरहेको अवस्था, हामीले भन्यौँ कि सदन एमआरएले अवरोध गरिरहेको अवस्था छ। सत्ता पक्ष र विपक्षको सहमति बिना सदन सुचारू बिना त कुनै पनि एजेन्डाहरू त अगाडि बढ्दैन। त्यस कारणले गर्दाखेरि उहाँहरूको बिचमा चाहिँ तपाईँको एमआरएले अवरोध गरिरहेको अवस्थामा त यो त सहज ढङ्गले अगाडि बढ्दैन भनेर त भनिरह्यौँ हामीले चाहिँ त। भन्दाखेरि अब एमालेको चाहिँ कुरा चाहिँ कङ्ग्रेसले के भने त भन्दाखेरि एमाले चाहिँ यसमा चाहिँ उहाँहरू पोजिटिभ हुनुहुन्छ। उहाँहरू त आफै प्रस्तावको यो पास गर्नुपर्छ भनेर चाहिँ आफ्नै पालामा ओलीजीकै पालामा प्रस्ताव पारित गरेको हो। त्यस कारणले उहाँहरू अब्स्टेकल हुँदैन। अहिले पनि उहाँले भनिरहनु भएको छ हामीले विरोध गरे बिना पनि पारित हुने अवस्था देखिएपछि तपाईहरु हामीले चाहिँ तपाईँको चाहिँ विरोध गरेको त सभामुखको बारेमा अरू 14 जना सांसदको बारेमा पो हो त चाहिँ, एमसीसीको बारेमा त होइन। एमसीसी लिएर प्रक्रिया अगाडि बढाउनु छाड्छु भन्नेहरू पनि सरकार छाड्न पनि तयार हुन। एक मिनट सुन्नुस्, मलाई प्रक्रियामा अलिकति यो प्रक्रियाहरू अलिकति चाहिँ कम्प्लिट गर्न दिउँ भन्ने लाग्छ। र यो अब यो खालको कुरा भइसकेपछि कङ्ग्रेसले चाहिँ लगातार रूपले 5 दलको बैठकमा के भन्यो त भन्दाखेरि उहाँहरू त तयारी हुनुहुन्छ, एमसीसी पास गर्न तयारी हुनुहुन्छ, उहाँहरूले अब्स्टेकल गर्नु भएको छैन भन्ने कुरा लगातार भनिरहनु भयो। अनि त्यसो भने त उहाँले सार्वजनिक भन्नु पर्यो त, सार्वजनिक रूपले किन भन्नुहुन्न भनेर क्वेसन उठायौँ। त्यसपछि उहाँहरूको धारणा के हो भनेर त हामीले पनि वार्ता गऱ्यौँ एमालेसँग हैन, पटक वार्ता गऱ्यौँ। वार्ता गर्दाखेरि चाहिँ उहाँहरूको धारणा के थियो भन्दाखेरि एमसीसीको बारेमा तपाईँ हाम्रो फरक दृष्टिकोण छ, तपाईँहरू राष्ट्रघाती भन्नुहुन्छ, हामी गौरवको योजना भनेर भन्छौँ। त्यसैले गौरवको योजना भएको हुनाले चाहिँ सदनबाट अनुमोदन नगर्ने भन्दै पनि चाहिँ अनुमोदन गर्ने निर्णय चाहिँ सम्झौतामा नहुँदै पनि हामीले यो चाहिँ सदनबाट अनुमोदन गरेर के अरे सन्धि ऐन बनाउनुपर्छ भनेर चाहिँ हामीले निर्णय गरेर सदनमा पठाएका हुन्छौँ हैन। तपाईँले पारित गर्न दिनु भएन चाहिँ, त्यसले गर्दाखेरि चाहिँ रोकै छ। अब अहिले देउबाजीले ल्याउन खोजिरहनु भएको छ, तपाईँहरू अब्स्टेकल गर्नुहुन्छ, कहिले टेबल गर्न दिनु भन्नुहुन्छ, कहिले चाहिँ छलफल गर्न दिनु भन्नुहुन्छ, कहिले लगाएर चुनाव पछाडि लैजाउँ भनेर भन्नुहुन्छ, कहिले चाहिँ समितिमा लगाएर थन्काइदिउँ भनेर भन्नुहुन्छ। के गर्न खोज्नु भयो तपाईँहरूले चाहिँ? अब यो विषयमा चाहिँ तपाईँको चाहिँ यो विषय अमेरिकासँग त्यत्रो ठुलो चाहिँ महत्त्वपूर्ण सम्झौता जो भएको चाहिँ छ, यो सम्झौताको हिसाबले त नैतिक दृष्टिकोणले हरेक दृष्टिकोणले यो त पार्लिमेन्टबाट अनुमोदन गर्नुपर्छ हैन। हामीले एग्रिमेन्ट गरिसकेपछि यो त अनुमोदन गर्नुपर्छ, यो त हाम्रो दायित्वको कुरा हो चाहिँ। तपाईँले रोक्ने उल्टो उहाँहरूको पटक त्यो खालको बनाइरह, त्यो बनाइ हुनुको साथै चाहिँ अब के भयो त भन्दाखेरि अब त्यसो भने अब कङ्ग्रेस र एमाले मिलेर चाहिँ तपाईँको चाहिँ यो चाहिँ हुबाहु चाहिँ कमा फुल स्टपसम्म पनि संशोधन नगरिकन पास गर्ने
भन्ने कुरामा उहाँहरू पुग्नुभयो चाहिँ। तपाईँहरू चाहिँ सरकार अब छुट्यो भने त्यो रूपले पुगिसकेपछि अब के गर्ने त? हामीले छोडिदिने कुरा त ठुलो कुरो थिएन हैन, हामी त छोडिदिन त सक्थ्यौँ, ठुलो कुरो त थिएन। तर एमसीसी त 16 डोलो पास हुने भयो त हैन। हाम्रो भोटले त त्यो रोक्न सक्ने अवस्था पनि भएन। हामीले भोट नहाले पनि अथवा हाले पनि अथवा जे गरे पनि हाम्रो त निर्णायक रोल त भएन त। तर एउटा अडान राखेर अब बाहिर निस्केर जनतामा त एउटा मेसेज निर्णायक जान्छ नि रोल त। नभएपछि अब के गर्ने त भन्दाखेरि चाहिँ त्यो अवस्थामा फेरि पनि कहीँ न कहीँ ठाउँ हुन्छ भनेदेखि त प्रयास त गर्ने कुरा भयो भन्ने क्रममा चाहिँ बारबुदे डिक्लेरेसनको प्रस्ताव चाहिँ को दिशातर्फ यो अन्तर्राष्ट्रिय कानुनको व्याख्याको हिसाबले सबै हिसाबले चाहिँ मतलब कुनै पनि सम्झौताहरू संशोधन गर्ने ठाउँ नभएको स्थितिमा संशोधन गर्ने ठाउँ छैन एकातर्फ, अर्कोतर्फ कुनै पक्षले चाहिँ त्यसलाई संशोधन गर्न चाहन्छ भने के गर्ने त भन्दाखेरि यस्तो अवस्थामा यो अन्तर्राष्ट्रिय कानुन सम्बन्धी कमिसनले चाहिँ एउटा व्याख्या गरेर चाहिँ दिएको संयुक्त राष्ट्रमा दिएको रिपोर्टमा चाहिँ के त भन्दाखेरि सम्बन्धित पक्षहरूले डिक्लेरेसन चाहिँ गर्न सक्छ, व्याख्यात्मक डिक्लेरेसन गर्न सक्छ। त्यो गर्यो भने सदस्य सम्बन्धित पक्षहरूले चाहिँ मोरली रूपले पनि स्वीकार गर्नुपर्छ भन्ने प्रकारको चाहिँ एउटा अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि रहेको हुनाले चाहिँ यो प्र्याक्टिसको आधारमा चाहिँ यो व्याख्यात्मक डिक्लेरेसन गरौँ भन्ने कुरामा पुगेपछि यो आइपिएसको पार्ट चाहिँ होइन भन्ने कुरा, नेपालको संविधान, नेपालको कानुन, यो सबै कुरा चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ अब 16 डोलो पास हुन दिने कुरा चाहिँ उपयुक्त हो कि बारबुदे सहितको चाहिँ तपाईँको चाहिँ एउटा स्ट्रगलको एउटा स्टेप बनाउने, एउटा भविष्यमा एउटा चाहिँ ठाउँ बनाउने कुरा उपयुक्त हो त भन्दाखेरि त हो। सके 16 डोलो निषेध अस्वीकार गर्न सके राम्रो हो चाहिँ, तर अस्वीकार गर्न नसकेको अवस्थामा त बारबुदे समुदाय भए पनि त छोड्नु त हुँदैन। एमसीसीले चाहिँ विकास चाहिँ हुन्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई? जुन आयोजनाले त्यसले चाहिँ नेपालको विकासमा चाहिँ त्यसले सहायक भूमिका खेल्छ जस्तो लाग्छ लाग्दैन? अब यो चाहिँ अब कुनै पनि आर्थिक सहायताहरूको सन्दर्भमा आर्थिक सहायताहरूको निश्चित रूपले अरू राजनीतिक उद्देश्यहरू अथवा अरू सैन्य उद्देश्यहरू अन्तर्निहित नरहिकन विशुद्ध आर्थिक कोणबाट मात्रै गरिएका परियोजनाहरूको सन्दर्भमा निरपेक्ष रूपले विकासै हुँदैन भनेर भन्न सकिँदैन हैन। तर अब यो प्रश्न चाहिँ तपाईँ के छ त भन्दाखेरि यो ट्रान्समिसन प्रसारण लाइनमै जोड गर्नुको पछाडिको कारण, 400 केबी प्रसारण लाइनमा जोड दिनुको कारण नेपालको गुरु योजना भन्दा फरक ढङ्गले चाहिँ नेपालले आफैले प्रस्ताव गरेको होइन र भने हामी यो 400 केबी प्रसारण गर्छौँ हैन। यो त नेपालले प्रस्ताव गरेको त गुरु योजना त छुट्टै छ। नेपालको प्रस्तावको गुरु योजना तराईमा पनि चाहिँ तपाईँको चुरेको रेन्जबाट चाहिँ पूर्व पश्चिमको चाहिँ प्रसारण लाइनको गुरु योजना हो। पहाडी क्षेत्रमा चाहिँ मध्य पहाडी क्षेत्रमा चाहिँ यो अहिले हाइवे जो बनाउने भनेर भनिरहेको छ, यसको चाहिँ पूर्व पश्चिमको चाहिँ पहाडी क्षेत्रको पनि पूर्व पश्चिमको गुरु योजनाको कुरा हो। र अर्को गुरु योजना भनेको नदीको कोरिडोर अनुसार उत्तर दक्षिण नदीको कोरिडोर अनुसारको गुरु योजना हो। अब यो गुरु योजना कहाँबाट तय भयो त भन्दाखेरि अमेरिकाले आफ्नै चाहिँ प्राविधिक टोली खटाएर डिपिआर तयार गरेर उनीहरूले तयार गरेको एलाइनमेन्ट हो यो चाहिँ हैन, उनीहरूले तयार गरेको एलाइनमेन्ट हो। त्यसकारणले जस्तो अब सुनकोशीको कोरिडोरको चाहिँ बिजुली समेत पनि लप्सी फेदीमा केन्द्रित गर्ने, अनि लप्सी फेदीमा केन्द्रित भएको बिजुली रातामाटा हुँदै डमोली हुँदै त्रिशुलीको किनारा हुँदै डमोली हुँदै पाल्पाको डाँडो पुर्याउनु पर्ने, बुटोल पुर्याउनु पर्ने, यहाँ चाहिँ तपाईँ भैरवा पुर्याउनु पर्ने, जुन ढङ्गले चाहिँ तपाईँको एलाइनमेन्ट कोरेको चाहिँ छ यो एलाइनमेन्ट नै अलि रहस्यमय छ भन्ने देखिन्छ। किन चाहिँ त्यो हैन। अब पहिलो कुरा त यो निर्यातमुखी हो भने हैन, निर्यात गर्नलाई हो भने यता चाहिँ बागमती वरिपरिको चाहिँ तपाईँको सुनकोशी वरिपरिको कोरिडोरको चाहिँ तपाईँको बिजुली त निर्यात गर्नलाई त सायद ढल्केबार नजिक पर्थ्यो, ढल्केबारतर्फ किन निर्यात गरिएन हैन। र यहाँको चाहिँ बिजुली चाहिँ तपाईँको पाल्पाको डाँडोमा पुर्याउनु पर्ने, बुटोल पुर्याउनु पर्ने जरुरी किन? त्यत्रो लामो रुट चाहिँ पुर्याउनु पर्ने जरुरी किन हैन? त्यसकारणले गर्दाखेरि अब उत्तर दक्षिणको चाहिँ इन्डियासँगको निर्यातको लागि त व्यापारको लागि त इन्डिया र नेपालको बिचको सम्झौताको हिसाबले हुन्छ, दुईटा मुलुकको स्वतन्त्रताको कुरा हो। तेस्रो मुलुकले चाहिँ तपाईँको फल्ना ठाउँबाटै निर्यात हुनुपर्छ भनेर चाहिँ तेस्रो मुलुकले भन्ने विषय त होइन चाहिँ हैन। त्यसकारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ अब इन्डियासँगको चाहिँ सन्दर्भमा व्यापारको प्रसङ्ग उठाउनु, व्यापारको लागि नाका चाहिँ तपाईँको भैरवा पुर्याउनु चाहिँ हैन, यताको बिजुली समेत वहाँ पुर्याउनु चाहिँ हैन। यो यस्तो प्रकारको जो रुट तय गरेको छ, जो एलाइनमेन्ट तय गरेको छ, यो एलाइनमेन्ट पनि अलि रहस्यमय छ भन्ने लाग्छ हैन। अब यो जसरी तपाईँले व्याख्या गर्नुभयो अहिले एमसीसीको चाहिँ जुन सम्झौताको जुन चाहिँ त्यो अन्तर्गत योजनाको, त्यसले गर्दा चीन चाहिँ अहिले अलि सशङ्कित भएको छ नेपालप्रति धेरै। अब निश्चित रूपले मैले बुझेअनुसार चाहिँ अब यो विशुद्ध आर्थिक परियोजनाको रूपमा मात्रै भएको विषय भएको भए, त्यो पनि गभर्मेन्टले मात्रै एग्रिमेन्ट गरेर चाहिँ कार्यान्वयन गर्ने विषय भएको भए के हुन्थ्यो त भन्दाखेरि चाहिँ
गभर्मेन्टले कहीँ त्यहाँ कानुन विपरीत खालका काम कारबाहीहरू भएको भएदेखि चाहिँ के हुन्थ्यो त गभर्मेन्टले पनि चेक गर्न सक्थ्यो अथवा संसदले चेक गर्न सक्थ्यो कानुन विपरीत खालका अपराधिक घटनाहरू घट्दाखेरि चाहिँ सेक्युरिटी फोर्सले चेक गर्न सक्थ्यो अदालतले मुद्दा चलाउन सक्थ्यो सेनाले निगरानी गर्न सक्थ्यो अब पार्लिमेन्टमा गएर रेटिफाई गरिसकेपछि के भयो त भन्दाखेरि नेपालका सबै कानुनहरूलाई सुपरसेट गर्छ सन्धि ऐनले चाहिँ अब त्यो सन्धि ऐन अनुमोदन भइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि अब संसदले चाहिँ तपाईँको चाहिँ त्यो प्रोजेक्टको बारेमा अनुमोदन गर्न पाउँदैन अदालतले चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि मुद्दा हेर्न पाउँदैन चाहिँ हैन सेक्युरिटी अङ्गले चाहिँ सेक्युरिटीको बारेमा चाहिँ निगरानी गर्न पाउँदैन त्यो कुरा तपाईले व्याख्यात्मक टिप्पणीमै तपाईले आफै क्लियर गर्नु त्यस कारणले गर्दाखेरि यस्तो खालको चाहिँ तपाईँको चाहिँ यो खालको प्रोभिजन भएको हुनाले सदनबाट अनुमोदन गर्ने खालको प्रोभिजनमा गएको हुनाले यो विवादको विषय सदनले चाहिँ यो कुरा मानेको हैन हामीले व्याख्या त्यस कारणले गर्दाखेरि 12 बुँदे व्याख्याले हामीले त्यसलाई रोक्न खोजेको चाहिँ त्यो चाहिँ चीनले पत्याएको छैन अब 12 बुँदे व्याख्याले त्यसलाई रोक्न खोजेको हो 12 बुँदे व्याख्या चाहिँ अमेरिकाले मतलब एमसीसी कम्पनीले एक्सेप्ट गरेको भएदेखि त चाहिँ यो चाहिँ तपाईँको अलि आर्थिक परियोजनामा रूपान्तरण गर्न सकिन्थ्यो भन्ने ठाउँ थियो चाहिँ ठाउँ हो चाहिँ हैन 12 बुँदे व्याख्यालाई चाहिँ अमेरिकाले एमसीसी कम्पनीले स्वीकार नगरेको हुनाले चाहिँ के प्रश्न उठिरहेछ त भन्दाखेरि यो चाहिँ त सैन्य रणनीतिसँग जोडिएकै रहेछ के अरे चाहिँ नत्र भने 12 बुँदे स्वीकार गर्नलाई किन आपत्ति पर्यो एमसीसी कम्पनीलाई चाहिँ हैन अब के लाग्छ त एमसीसी पारित गरेर 12 बुँदे सहित भनेर गल्ती भयो भन्ने लाग्छ चिनिया पक्षले तपाईले गल्ती गर्नुभयो भनेको छ कि हैन अब यो त्यो त अब समीक्षाको पाटो भयो मूल्याङ्कनको पाटो भयो हैन तर अब चाहिँ ठाउँ चाहिँ के हो त भन्दाखेरि यदि यो विशुद्ध आर्थिक परियोजना हो भने एमसीसी कम्पनीले 12 बुँदे सम्झौतालाई 12 बुँदे डिक्लेरेसनलाई स्वीकार गर्नुपर्छ यदि यो चाहिँ स्ट्राटेजिक खालको हो भने उसले स्वीकार गर्दैन ऊ मौन बस्छ तर मौन बस्दा पनि त स्वीकार गरेकै मानिन्छ इन्टरनेसनल कानुनको हिसाबले भनेर व्याख्या गरेको अब त्यो चाहिँ त अब व्याख्या गर्नेहरूले चाहिँ त्यो पनि किनभने उसले तिमीहरूले व्याख्या गरेको चाहिँ मलाई मान्ने छैन त पनि त भनेको छैन हैन त्यो चाहिँ यस्तो हुन्छ त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईको स्वीकार नहुँदासम्म चाहिँ के हुन्छ त्यसको अङ्ग बन्दैन स्वीकार नहुँदासम्म अङ्ग बन्दैन किन इन्टरनेसनल तपाईँको ट्रिटी ल अथवा ट्रिटी सम्बन्धी मान्यताले अथवा चाहिँ यो अन्तर्राष्ट्रिय चाहिँ ल कमिसनले चाहिँ जो सिफारिस गरेको छ त्यो सिफारिसले के भन्छ त भन्दाखेरि चाहिँ व्याख्यात्मक टिप्पणी चाहिँ तपाईँको के हो त दुईटा मुलुकले एक्सेप्ट गरेको अवस्थामा त्यसको अभिन्न अङ्ग बन्ने हो दुईटा मुलुकले एक्सेप्ट नगर्दासम्म अभिन्न अङ्ग बन्दैन हैन एउटाको आग्रह त हुन्छ एउटाको प्रस्ताव त हुन्छ तर दुईटैले चाहिँ एक्सेप्ट नगर्दाखेरि त्यो अङ्ग बन्दैन हैन एक्सेप्ट गर्ने कुराको बारेमा चाहिँ तपाईँ उसले एक्सेप्ट गरेको कुरा चाहिँ रेस्पोन्स नगर्दासम्म चाहिँ हैन त्यो अङ्ग बन्दैन हैन अब यो मौन रूपले बसेको अवस्थामा त त्यसको अङ्ग त बन्दैन त अटोमेटिकली त्यसको अङ्ग त बन्दैन चाहिँ चीन नेपाल रिलेसनशिपमा यसले के असर पारे देख्नुभयो त अहिले तपाईहरु जसरी तपाईले त्यहाँ गएर यही विषयमा पनि छलफल गर्नुभयो हैन त्यस शान्ति र जोडेर गर्ने कुरामा अब यो सैनिक गठबन्धन शान्तिसँग जोडियो होला सायद हैन शान्तिको उसमा कुरा उठेपछि नेपाल प्रति चाहिँ के चीन अहिले सशंकित भएको छ नेपाल चीनको सम्बन्ध चाहिँ अहिले कस्तो हुने देख्नु भएको छ तपाईले अब नेपाल र चीनको विषयकै सन्दर्भ दुई मुलुकै विषयको सन्दर्भको त त्यति समस्याको विषय होइन पहिलेदेखि नै परम्परागतदेखि नै लामो समयदेखि दौत्य सम्बन्ध रहँदै आइरहेको कुरा हो र एक प्रकारले समस्या रहित प्रकारको सम्बन्ध चाहिँ तर पहिला त चीनले त्यति चासो देखाउँदैन थियो नेपालको पोलिटिक्समा अहिले चासो देखाउँदै आइरहेको अवस्था हो अब एमसीसी को अनुमोदन पश्चात चाहिँ उनीहरू अलिकति चाहिँ सशंकित चाहिँ अलिकति चनाखो साथ चाहिँ हेर्न खोजेको हो कि हैन नेपालको सन्दर्भमा अलि गम्भीरतापूर्वक अलि मसिनो गरी अलि अध्ययन चाहिँ बुझ्न चाहिँ खोजेको हो कि के हुन्छ भन्ने कुरामा अलि मतलब चासोका साथ चाहिँ हेर्न खोजेको चाहिँ देखिन्छ चीनले नेपाली नेताहरूलाई या नेपाली पोलिटिकल पार्टीहरूलाई आफ्नो प्रभाव क्षेत्रमा राख्न खोजिरहेछ हो पछिल्लो समय अब पार्टीहरूको सन्दर्भमा त कम्युनिस्ट पार्टीहरुसँग सम्बन्ध छ नेपाली कांग्रेस पनि नजिकको भनिरहेछ पार्टीहरूको भनेको चाहिँ नेपालको पार्टीहरूको कुरा त आन्तरिक मामला पर्यो हैन तर चीनको चाहनाको कुरा हैन एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई मिलेर काम गरे हुन्थ्यो सबै कम्युनिस्टहरू मिले हुन्थ्यो भन्ने कुरा त यो त परम्परागत खालको चाहिँ भन्दै आइरहेको विषय कुनै नयाँ नौलो विषय भएन हैन त्यसप्रति सद्भाव राख्ने कुरा त नयाँ नौलो विषय भएन तर नेपालको मामलाको बारेमा त फेरि नेपालकै राजनीतिक दलहरूले निर्णय गर्ने विषय हो भन्ने लाग्छ त्यसो भएको हुनाले त्यो विषयमा नेपालको चाहिँ राजनीतिक दलहरूको मामलाको बारेमा त उहाँले उल्लेखनीय रूपमा त्यति धेरै त्यस्तो टिप्पणी गरेको विषय चाहिँ केही देखिँदैन तर अहिले त यो टिप्पणी पनि भइरहेछन् कि जस्तै यहाँ वाम गठबन्धनको गर्नुपर्छ भनेर कतिपय नेताले कुरा उठाइरहनु भयो होला फेरि चाहिँ चीनले चासो देखाएर वाम गठबन्धन गराउँदैछ
होइन यो त अब नेपालको राजनीतिक दलहरूको बिचमा नेताहरूले उठ्ने उठाउने कुरा एउटा बाटो भयो होइन। अब चिनको चाहिँ अहिलेको संस्थापन कम्युनिस्ट पार्टी चाहिँ नेपाल के अरे चिनिया कम्युनिस्ट पार्टी पनि कम्युनिस्ट नै भएको हुनाले कम्युनिस्टको नाताले कम्युनिस्टको विचारको नाताले चाहिँ तपाईँको विश्वका कुनै पनि मुलुकका कम्युनिस्टहरू चाहिँ मिलेर काम गरिदिए हुन्थ्यो भन्ने कुरा त त्यो सदाशय त जोसुकै कम्युनिस्टको पनि हुन्छ होइन। त्यो सदाशय त जोसुकै कम्युनिस्टको पनि हुन्छ, तर गर्ने के हो त त्यो रूपले अगाडि बढ्ने कि नबढ्ने कसरी अगाडि बढ्ने र नबढ्ने भन्ने कुरा त सम्बन्धित मुलुककै कम्युनिस्ट पार्टीहरूमा निहित रहने कुरा हो। उनलाई पनि कम्युनिस्ट पार्टीहरू एक भयो भने हामीलाई नेपाललाई चाहिँ आफ्नो चाहिँ राजनीतिक पकड क्षेत्रमा राख्न सजिलो हुन्छ भन्ने उनको आकलन पनि हो। अब त्यो कति आकलन हो होइन त्यो उनीहरूको कुरा भयो होइन, त्यो उनीहरूको कुरा भयो, तर शाश्वत रूपमा बुझ्नुपर्ने विषय चाहिँ के हो त भन्दाखेरि स्वाभाविक रूपले बुझ्ने विषय के हो त भन्दाखेरि विश्वभरि कम्युनिस्ट पार्टी भनेर भनेको एउटा मुलुकको मात्रै कन्सेप्ट होइन, विश्वभरिको कन्सेप्ट हो होइन। सर्वहारा अन्तर्राष्ट्रवादको प्रिन्सिपलमा आधारित कन्सेप्ट हो। त्यसकारणले सर्वहारा अन्तर्राष्ट्रवादमा आधारित प्रकारको कम्युनिस्ट पार्टी हुने भएको हुनाले स्वयं चाहिँ यो विचार मार्क्सवाद लेनिनवाद माओइजमको कुरा चाहिँ जो कुरा उठाइरहेका छौँ यो नै चाहिँ सार्वभौम चाहिँ विश्वव्यापी सार्वभौम मान्यतामा आधारित विषय भएको हुनाले चाहिँ त्यो विचारको आधारमा विश्वका जुनसुकै कुनामा पनि जुनसुकै मुलुकमा पनि कम्युनिस्ट पार्टी स्थापना हुन सक्छ, कम्युनिस्ट पार्टी गठन हुन सक्छ होइन। त्यसकारणले गर्दाखेरि कम्युनिस्ट पार्टी गठन हुन सक्ने कुरा, कम्युनिस्ट पार्टीहरू बिचमा मिलेर जान सक्ने कुरा होइन, सहमति र समझदारी गरेर जान सक्ने कुरा त त्यो आफ्ना आफ्ना मुलुकका कम्युनिस्टहरूको सन्दर्भमा त्यो स्वाभाविक ढङ्गले त्यो जान सक्ने कुरा त्यो आफ्नो आफ्नो मुलुकका कुरा भयो होइन। र कुनै पनि कम्युनिस्टले चाहिँ चाहे भारतको कम्युनिस्ट हो, चाहे चाइनाको कम्युनिस्ट हो, चाहे अरू मुलुक नेपालको जुनसुकै मुलुकको कम्युनिस्टहरूको सन्दर्भमा पनि कम्युनिस्टहरू विचारमा मिल्ने भएको हुनाले चाहिँ सहकार्य गरेर सहमति गरेर गइदिए हुन्थ्यो भन्ने कुराको आशा अपेक्षा त जो कसैको पनि हुन्छ। अहिलेको वार्तामा तपाईँहरू अहिलेको जुन जानुभयो चिन तपाईँहरू दुई अलग अलग पार्टीका नेतालाई राखेर पनि त्यो कुरा गर्नुभयो उहाँले होइन। अलग अलग पार्टीका नेताहरू राखेर कुराकानी गरेको भन्ने चाहिँ होइन, चाहिँ यो चाहिँ होइन। एमालेसँग के कुराकानी भयो कसो भयो त्यो हामीलाई थाहा हुने विषय परेन, हामीसँग भेट भएको पनि होइन, कुराकानी भएको पनि होइन। त्यसकारणले यो चाहिँ त तपाईँको चाहिँ सँगै बसेर कतै कुरा गरिएन, यो हुँदै नभएको कुराको बारेमा चाहिँ यो हावादारी प्रचार भयो। एमालेका नेताहरूसँग भेट भएको पनि छैन, कुराकानी भएको पनि छैन चाहिँ होइन। सुने अनुसार यहीँ फर्केर आइसकेपछि सुने अनुसार उहाँहरू चाहिँ 5-7 दिन अगाडि चाहिँ सायद जानुभएको थियो अरे होइन भन्ने चाहिँ थाहा पाइयो, सुनियो चाहिँ होइन। अर्कै कुन कार्यक्रमको सन्दर्भमा जानुभयो भन्ने चाहिँ सुनियो चाहिँ। हामीसँग भेट भएको पनि होइन, कुराकानी भएको पनि होइन। त्यसकारणले कुराकानी नै नभएको भेटै नभएको कुराको बारेमा चाहिँ त्यत्रो कल्पना गरेर चाहिँ हावादारी खालको कुरा गर्नुको त कुनै औचित्य छैन भन्ने लाग्छ। तर अब यो वाम गठबन्धनको जुन कुरा आइरहेछ फेरि भर्खरै तपाईँहरू त्यत्रो असन्तुष्टि त्यत्रो लामो सङ्घर्षपछि फेरि छुट्टिनु भएको, फेरि तत्काल यस्तो सम्भावना छ त? पहिलो कुरा त यो त विचारमा निहित रहने विषय हो, विचार लाइनमा निहित रहने विषय हो। यो कसैले चाहँदैमा भइहाल्ने विषय पनि होइन, कसैले नचाहँदैमा नहुने विषय पनि होइन। यो मनोगत इच्छा आकाङ्क्षामा निर्भर रहने विषय होइन, यो अब्जेक्टिभ ग्राउन्ड रियालिटीमा निर्भर रहने विषय हो। अब्जेक्टिभ ग्राउन्ड रियालिटीमा निर्भर रहने विषय भएको हुनाले चाहिँ हामीले त नीतिगत विचारको आधारमा हेर्नुपर्छ होइन। नीतिगत विचारको आधारमा हेर्ने कुरा भनेर भनेको नेपालको चाहिँ समाजवादी क्रान्तिको लागि होइन, समाजवादको लागि चाहिँ मुख्य रूपमा 2-3वटा पूर्वाधारहरू अनिवार्य पुरा गर्न जरुरी छ। पहिलो पूर्वाधार के हो त भन्दाखेरि नेपालमा कमसेकम चाहिँ तपाईँको अहिले स्थापित डेमोक्रेसीलाई संस्थागत रूपले विकास गर्न जरुरी छ होइन। त्यो पक्षमा एमालेका साथीहरू हुनुहुन्न, ओलीजी हुनुहुन्न, विशेष गरी ओलीजी हुनुहुन्न। नभएकै कारणले 2-2 पटक संसद भङ्ग गर्नुभयो, नभएकै कारणले गर्दा संवैधानिक अङ्गहरू कब्जा गर्नुभयो, नभएकै कारणले गर्दाखेरि अदालतमा त्यत्रो बिडुङ्गो मचाउनु भयो होइन, नभएकै कारणले गर्दाखेरि संसदमा बिना कारण अब्स्ट्याकल गरिरहेको चाहिँ छ, अदालतको मुद्दालाई उठाएर अब्स्ट्याकल गरिरहेको चाहिँ छ। त्यसकारणले अहिले कमसेकम जो बुर्जुवा डेमोक्रेसी जो स्थापित भएको छ यो डेमोक्रेसीसम्म त संस्थागत गर्न तयारी हुनुहुन्न, कार्यान्वयन गर्न तयारी हुनुहुन्न ओलीजी। पहिलो कुरा त त्यही डिफर छ चाहिँ। दोस्रो कुरा राष्ट्रियताको मुद्दाको बारेमा मैले अघि नै भने चाहिँ होइन, एमसिसीको इस्युको बारेमा, अमेरिकासँगको स्ट्राटेजिक पार्टनरसिपको इस्युको बारेमा, आइपिएसको चाहिँ तपाईँको मेम्बर बन्ने कि नबन्ने भन्ने इस्युको बारेमा, अमेरिकाले नेपालमा सैन्य क्याम्प राख्नका लागि जुन खालको चाहिँ पहल चाहिँ सुरु गरे चाहिँ होइन त्यसको बारेमा किन प्रतिवाद गरिएन चाहिँ, झन् उल्टो चाहिँ तपाईँको चाहिँ पर्मिसन दिएर चाहिँ अध्ययन गर्दै छलफल गर्दै चाहिँ तपाईँको चाहिँ कहाँ राख्न उपयुक्त हुन्छ भनेर छलफल गर्ने प्रक्रियामा उहाँहरू जानुभयो चाहिँ होइन। एमसिसी चाहिँ गभर्मेन्टले मात्रै सम्झौता गरेको थियो, आर्थिक परियोजना भनेर गभर्मेन्टले मात्रै सम्झौता गरेको थियो। गभर्मेन्टले त्यो बेलामा 2017मा सम्झौता गर्दाखेरि होला कति ध्यान पुऱ्यायो कति ध्यान पुऱ्याएन त्यो आफ्नो सीमा होला होइन। तर चाहिँ के त भन्दाखेरि सदनमा लगेर चाहिँ रेटिफाई गर्ने सन्धि ऐन बनाउने भन्ने कुरा त थिएन, सुरुको परिकल्पना त त्यो थिएन।
उहाँको सरकारको पालामा त्यो सन्धि ऐन बनाउने भनेर निर्णय गर्नु त्यो त अघि पनि भन्नुभयो हैन? तर अहिले त्यसकारणले जसले यो सबै कुराले चाहिँ- ओली मात्रै हो कि त्यहाँ अरू पनि छन् त्यस्तै एमाले भित्र अब पात्रको बारेमा को छन् छैनन् भन्ने कुरा त चाहिँ अब त्यही भित्र बुझ्ने कुरा भयो। तपाईहरु सँगै हुनुहुन्थ्यो नि त अहिले हामीले त संस्थागत रूपले मतलब नेतृत्वले के भन्छन् भन्ने कुरालाई बुझ्ने कुरा भयो हैन। नेतृत्वले के भन्छन् भन्ने कुरा बुझ्दाखेरि अब नेतृत्व अब केपी शर्मा ओलीजी हुनुभएको हुनाले उहाँको विचारहरू उहाँका सोचहरू उहाँबाट अभिव्यक्त हुने कुराहरू चाहिँ हैन सुन्दाखेरि चाहिँ डेमोक्रेसीको मुद्दामा पनि धेरै ग्याप देखिन्छ, पक्षगामी दिशामा देखिन्छ। तर उहाँ नभयो भने चाहिँ सम्मान हुन्छ भन्ने राष्ट्रियताको मुद्दामा पनि उहाँ चाहिँ राष्ट्रिय आत्मसम्मानवादी धारमा देखिनुहुन्छ हैन। अब आर्थिक समृद्धिको लागि काम गर्नुपर्ने, आत्मनिर्भर अर्थतन्त्र निर्माण गरेर काम गर्नुपर्नेमा अब विडम्बनाको विषय भनौँ, अब उहाँकै पालामा सबभन्दा बढी भ्रष्टाचारीका केसहरू घटना घटे, राज्यका सम्पत्तिहरू दुरुपयोग हुने खालको कुराहरू भए हुँदा त नेपाल चाहिँ एसियाकै चाहिँ तपाईँको एक नम्बरको भ्रष्ट मुलुकको रूपमा मतलब बदनाम पनि भयो हेर्नुहोस् है। कम्युनिस्टको नाममा त्यत्रो भ्रष्टाचारीको केसमा चाहिँ बदनाम हुने खालको स्थिति पनि पैदा भयो भन्दाखेरि त कहीँ न कहीँ चाहिँ सोच र चिन्तन दृष्टिकोणमा चाहिँ कहीँ न कहीँ ग्याप छ भन्ने कुरा देखाउँछ। राष्ट्रियताको मुद्दामा पनि ग्याप छ, डेमोक्रेसीको मुद्दामा पनि ग्याप छ होइन, आर्थिक आचरण सम्बन्धी मुद्दामा पनि ग्याप देखियो चाहिँ होइन। त्यसले गर्दाखेरि यी फन्डामेन्टल कुराहरूमा समान धारणा नबनिकन त चाहिँ होइन, समान धारणा नबनिकन त एकता त हुँदैन त। ओलीजी बाहेकको चाहिँ मैले सोधेको ओलीजी बाहेकको चाहिँ हुन सक्छ सक्दैन। यी फन्डामेन्टल कुराहरूमा समान धारणा डेभलप गर्न जरुरी छ, आत्मसमीक्षा गर्न जरुरी छ। पार्टी एकताकै सवालमा नि 3 वर्षमा त हामीले एकता गरेकै हो चाहिँ। पछिल्लो समयमा चाहिँ तपाईँको उहाँले चाहिँ कुरा मिलेन, आलोचना हुन थालेपछि कुरा मिलेन, फुटौँ भन्ने कुरा कोसिस गर्नुभयो, अध्यादेश जारी गर्नुभयो, पार्टी विभाजन सम्बन्धी अध्यादेश जारी गर्नुभयो, तर कोही पनि फुट्न तयारी भएन हैन। तयारी नभएपछि चाहिँ अनि अलग थलग हुनु पर्यो, नभए अदालतको चाहिँ मुद्दालाई प्रयोग गरेर भए पनि फुट्नुपर्छ भनेर चाहिँ अदालतको कुरा पनि उठाउनु भयो चाहिँ उहाँले चाहिँ। नभन्दै अदालतमा चाहिँ माग दाबी नै नगरेको विषयमा चाहिँ अदालतले पार्टी फुटाइदियो चाहिँ। अब चाहिँ अदालतमा कसैले पार्टी फुटाउनुपर्छ भनेर माग दाबी त कसैले पनि गरेको थिएन हैन। माग दाबी नै नभएको विषयमा चाहिँ नेपालको अदालतको हिस्ट्रीमा माग दाबी नै नभएको विषयमा चाहिँ जो फैसला भएको छ यो त आश्चर्यको कुरा हो नि हैन। भनेको तपाईको तत्काल चाहिँ यो सम्भव छैन भन्ने सबै कुराहरू हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि चाहिँ अब के अरे उहाँले अथवा खास गरिकन अब एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यूले चाहिँ धेरै कुराहरूमा आत्मसमीक्षा गर्न जरुरी छ भन्ने लाग्छ। त्यो गरे भने चाहिँ सम्भावना नेपालको लेफ्ट मुभमेन्टलाई चाहिँ अगाडि बढाउनका लागि समाजवादी क्रान्ति कसरी गर्ने, त्यसको पूर्वाधारहरू कसरी तयार गर्ने, के हो त भिजन चाहिँ हैन। पार्टीहरू कसरी चाहिँ तपाईँको चाहिँ के अरे निर्माण गर्ने, कम्युनिस्ट पार्टी कसरी निर्माण गर्ने भन्ने लगायतका विषयहरूको बारेमा सोचहरू विचारहरू हेर्दाखेरि उहाँको चाहिँ अहिलेसम्मको सोच विचार हेर्दाखेरि धेरै नै ग्याप देखिन्छ हैन। त्यसले गर्दाखेरि यो ग्याप रहँदासम्म त पार्टी भनेको त विचारको आधारमा नै बन्ने कुरा भयो। विचार नै त्यत्रो ग्याप देखिरहेको अवस्था, ग्याप रहेन भने कुनै व्यक्तिमा तपाईँलाई आपत्ति छैन। जस्तै केपीले कहिले भन्नुहुन्छ प्रचण्ड बाहेकको माओवादी सबै आओस् न भन्नुहुन्छ। अब यो चाहिँ त उहाँको व्यक्तिवादी सोच भयो हैन। विचार सिद्धान्त केन्द्रित सोच भएन, व्यक्तिवादी सोच भयो हैन। व्यक्तिगत मामलाको त कुनै लेनदेनको मामला त होइन त। तर यो कहिलेकाहीँ चुनावी गठबन्धन कुरा पनि आउँछ नि। जसरी कङ्ग्रेस तपाईँहरू यति धेरै सशङ्कित भयो कि अहिले यो गठबन्धन नबनाइयो भने त माओवादी केन्द्र त एमालेसँग मिल्न जाला, हामीलाई घाटा लाग्छ भन्ने खाले व्याख्या भएर कङ्ग्रेसले चाहिँ अहिले चाहिँ निर्वाचनमा चाहिँ गठबन्धन गर्ने निर्णय गर्यो भने कङ्ग्रेसले के व्याख्या गर्छन् गर्दैनन् त्यो उहाँहरूको कुरा पर्यो, उहाँहरूसँग सोध्ने विषय पर्यो। अनि उहाँले यसरी गर्नुभयो त्यो त हामीले हेर्ने कुरा त के हो त भन्दाखेरि हामीले त विचार र नीतिकै आधारमा हेर्ने हो। विचार र नीतिको आधारमा निश्चित रूपले कङ्ग्रेस चाहिँ एउटा पुँजीवादी पार्टी, तर चुनावी कुरा गर्दाखेरि पुँजीवादी पार्टी हो कङ्ग्रेस चाहिँ। पुँजीवादी पार्टीसँग वैचारिक रूपले निश्चित रूपले ग्याप हुन्छन्, धेरै फरक हुन्छन्। तर फरक हुँदाहुँदै अहिलेको तत्कालको इस्युहरूको बारेमा मैले भने नि, राष्ट्रियताको इस्युको बारेमा, डेमोक्रेसीको इस्युको बारेमा, डे टु डेका आर्थिक आचरणसँग जोडिएका इस्युहरूको बारेमा, यी सबै इस्युहरू हेर्दाखेरि हैन राष्ट्रियताको मुद्दामा एमाले र कङ्ग्रेसको बिचमा त्यति धेरै तात्विक विषयहरूमा फरक देखिँदैन चाहिँ, समान धारणा देखिन्छ। एमसिसीको प्रकरणले पनि त्यो देखायो हैन, उहाँहरूको समान देखिन्छ। त्यस हिसाबले चाहिँ तपाईँको एउटा पक्षसँग सहकार्य गर्ने अर्को पक्षसँग सहकार्य नगर्ने भनेर भन्न मिल्ने देखिँदैन चाहिँ। तर डेमोक्रेसीको इस्युमा उहाँहरू बिचमा फरक देखा पर्यो। अब कङ्ग्रेस चाहिँ बुर्जुवा पार्टी हुँदै पनि उसले कमसेकम यो संविधान रक्षा गर्नुपर्छ हैन, यो चाहिँ अहिलेको डेमोक्रेसी रक्षा गर्नुपर्छ हैन, अहिलेको सिस्टमलाई सहज ढङ्गले रन गर्न दिनुपर्छ, यसलाई भताभुङ पार्नुहुन्न भन्ने मान्यतामा त नेपाली कङ्ग्रेस त एक स्टेप अगाडि देखियो त। त्यसैले तपाईँहरूले गठबन्धनमा जोड कङ्ग्रेस एमाले भन्दा त एक स्टेप त अगाडि देखियो त।
त्यस अर्थमा चाहिँ तपाईँ के हो त भन्दाखेरि यो बिन्दुमा चाहिँ समान धारणा रहेको हुनाले चाहिँ तत्काललाई समान धारणा रहेको हुनाले हामीले सहकार्य गरेका हौँ। तर तपाईँहरू जसरी चाहिँ एउटा ओली केपी ओली एमालेलाई हराउनलाई चाहिँ हामी सबै एक ठाउँमा हुनुपर्छ भन्ने हुनुहुन्छ, तपाईँहरू चाहिँ अनावश्यक रूपमा उहाँलाई धेरै ठुलो बलियो देखाइरहनु त भएको छैन आम जनताको बिचमा? अब यो हराउने जिताउने के गर्ने कसो गर्ने भन्ने कुरा सङ्ख्यात्मक रूपले चाहिँ किनभने नत्र फेरि केपी ओली आउँछ नत्र फेरि प्रतिगमन हुन्छ भन्ने कुनै कुरा दल विशेषलाई केन्द्रबिन्दु बनाएर चाहिँ हराउने जिताउने भन्ने प्रश्न भन्दा पनि चाहिँ अब यो त चाहिँ तपाईँको नन पोलिटिकली ढङ्गले हेर्ने चाहिँ व्याख्या विश्लेषण गर्ने मान्छेहरूले पनि त्यसो भन्छन्। हैन त देखियो नि एकतिर केपी ओली बाँकीतिर सबै भने जस्तो व्यक्ति केन्द्रित भएर हेर्ने खालको दृष्टिकोणले पनि त्यसो भन्छन् हैन। हामी कम्युनिस्टहरू चाहिँ साँच्चैकै कम्युनिस्ट आइडियोलोजीमा निर्भर रहने हो भने हामी विचारको आधारमा हेर्ने कुरा हो, लाइनको आधारमा हेर्ने कुरा हो हैन। विचार र लाइनको हिसाबले यो कोलिसन गठन गर्दाखेरि हिजो चाहिँ राष्ट्रियताको सुरक्षा, डेमोक्रेसीको रक्षा र चाहिँ संविधानको रक्षाको निम्ति भनेर जुन प्रक्रिया सुरुवात गऱ्यौँ हैन, सुरुवात गऱ्यौँ त्यो मुद्दा अझै पनि यथावत छ, त्यो मुद्दा पनि अझै जिउँदो छ हैन। त्यो मुद्दा सल्भ भएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँ देखिरहनु घटनाक्रममा देखिरहनु भएको छ सदन अझै अब्स्टेकल छ। सदन अब्स्टेकलले के हुन्छ त टोटल चाहिँ व्यवस्थापिकालाई चाहिँ प्यारालाइज गराउँछ। व्यवस्थापिका प्यारालाइज हुनु भनेको के हो त संविधानमाथि एट्याक हुनु हो, संविधानलाई डिफर्म गराउनु हो हैन। त्यो घटना ताजा छ। सदनको कुरा तपाईँको सर्वोच्च अदालतको कुरा हेर्नुहोस् हैन। तपाईँ 4-5 महिनादेखि चाहिँ अगाडिदेखि चाहिँ सर्वोच्च अदालत डेडलक भयो। के कारणले डेडलक भयो त? तर त्यो महाभियोग तपाईँले नै अगाडि लान पनि सक्नु भएको छैन। अन्तरकुन्तर निश्चित रूपले कुनै न कुनै प्रकारको यो सिस्टमलाई ड्यामेज गराउने खालका चिन्तनहरू अन्तर्निहित छन्। त्यही चिन्तनले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ राज्यका 3टा अङ्गमध्येमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मध्येमा 2टा अङ्ग त तपाईँको चाहिँ ड्यामेज हुने वेबाट गयो त। त्यो कुन चिन्तनले गयो त चाहिँ? यो च्यालेन्ज त छ त अझै पनि चाहिँ। यो च्यालेन्जलाई फेस गर्न तयारी हुने कि नहुने चाहिँ क्वेसन त त्यो हो नि। त्यस कारणले गर्दाखेरि कसैलाई हराउने र कसैलाई जिताउने भन्ने प्रश्न होइन, व्यक्ति लेनदेनको मामला पनि होइन, को जितोस् को हारोस् मेजर विषय होइन। मेजर विषय के हो त भन्दाखेरि कुन विचारधारा हावी गराउने हो, कुन विचारधारालाई चाहिँ तपाईँको चाहिँ हावी गराउने हो, कुन विचारधारालाई चाहिँ तपाईँको चाहिँ साइड डाउन गराउने हो अथवा कर्नर गर्ने हो हैन। विचारको आधारमा हेर्ने कुरा हो नि, लाइनको आधारमा हेर्ने कुरा हो नि हैन। त्यो चाहिँ अहिले निर्वाचनमा चाहिँ त्यस कारणले गर्दाखेरि यो कोणबाट हेर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको 5 दलीय जो गठबन्धन छ हैन, यो 5 दलीय गठबन्धनले तुलनात्मक रूपले चाहिँ संविधान ड्यामेज गराउन त चाहँदैन, यो सिस्टम ड्यामेज गराउन त चाहँदैन त हैन। कमसेकम यो सिस्टमको रक्षा गर्न त चाहन्छ। यो सिस्टमको रक्षा भयो भने कमसेकम के हुन्छ त अस्थिरता र अराजकता पैदा हुँदैन, सङ्कटकाल पैदा हुँदैन। सङ्कटकाल पैदा भएन भने के हुन्छ त विदेशी शक्ति केन्द्रहरू आकर्षित हुँदैन चाहिँ हैन। नेपालको रक्षा गर्ने तरिका त स्थायित्व र स्थिरताको वेबाट गएर नेपालको रक्षा गर्ने हो नि। अस्थिरता र अराजकता एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई विस्थापित गर्ने, द्वन्द्व क्रिएट गर्ने, त्यही गर्ने त मोडेलबाट जनताले एउटा म्यान्डेट दिएका थिए। यो मोडेलबाट जाँदाखेरि त के हुन्छ त भन्दा मुलुकमा त द्वन्द्व पैदा हुन्छ। द्वन्द्व पैदा भयो भने विदेशी शक्ति केन्द्रहरूको आकर्षण हुन्छ। विदेशी शक्ति केन्द्रहरूको आकर्षण हुने बित्तिकै नेपाल जस्तो एउटा सानो भूपरिवेष्टित मुलुकको चाहिँ एउटा सानो मुलुकको अस्मिता कसरी रक्षा गर्न सकिन्छ? त्यो त जनताले त म्यान्डेट दिएर पठाउने त, तपाईँहरूले आफै बस्न सक्नु भएन एक ठाउँमा। त्यही त त्यो म्यान्डेट जनताले दिएको म्यान्डेटको चाहिँ सन्दर्भमा ओलीजीले चाहिँ पालना गर्न सक्नु भएन। मैले अघिदेखि नै भनिरहेको छु नि, जनताले दिएको म्यान्डेट के हो त? अहिलेको प्राप्त डेमोक्रेसीको रक्षा गर्दै अगाडि बढ्ने कुरा हो। त्यत्रो एउटा पार्टीले ओलीलाई फाल्न सक्नु भएन, राष्ट्रियताको रक्षा गर्दै अगाडि बढ्ने कुरा हो। भ्रष्टाचार उन्मूलन गरेर चाहिँ तपाईँको भ्रष्टाचार उन्मूलन गरेर आर्थिक समृद्धिको यात्रामा अगाडि बढ्नुपर्ने कुरा हो हैन। तर घटनाक्रमले त के देखियो त भन्दा त्यसको ठ्याक्कै विपरीत खालको देखियो। एउटा व्यक्ति खराब थियो भने त्यसलाई हटाउन नसक्नु त्यो फेरि व्यक्तिको प्रश्न भन्दा पनि व्यक्तिको प्रश्न भने विचारको प्रश्न भयो। त्यही कुन विचार सही र कुन विचार गलत भन्ने विचारको प्रश्न भयो हैन। हैन म्यान्डेट पाउँदा उहाँले गर्न दिनु भएन भने त उहाँलाई त तपाईले त्यही त उहाँले जुन विचार लिनुभयो, उहाँले जुन विचार लिनुभयो त्यो विचारले त अब्स्टेकल त पैदा भयो त, समस्या त पैदा भयो त हैन। विचारको प्रश्न हो नि चाहिँ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले भनेको त विचार त चाहिँ अदलाबदली भइरहन सक्छ, मान्छेको विचार अदलाबदली भइरहन सक्छ। विचार खराब भएको कारणले विचार करेक्सन गर्नु पर्यो भन्ने प्रश्न मेजर कुरा हो नि। व्यक्ति खराब अथवा व्यक्ति ठिक या बेठिक निरपेक्ष रूपले व्यक्ति ठिक बेठिक भन्ने त हुँदैन त चाहिँ। त्यो त विचारसँग जोडिने कुरा भयो नि, लाइनसँग जोडिने कुरा भयो नि। विचार बिनाको व्यक्तिको मात्रै त कुनै अर्थ रहँदैन, कुनै औचित्य रहँदैन त। विचारसँग जोडेर हेर्ने कुरा भयो नि। त्यसो भएको हुनाले चाहिँ विचारको आधारमा हेर्दाखेरि चाहिँ निश्चित रूपले अहिले चाहिँ तपाईँ पक्षगामी खालको चिन्तन हाबी छ, प्रतिगामी खालको चिन्तन हाबी छ हैन। र अब यो चिन्तनले गर्दाखेरि के हुन्छ त भन्दाखेरि मतलब मुलुकमा दलहरूले एक अर्को प्रति निषेध गर्ने, द्वन्द्व पैदा गर्ने, अस्वस्थ स्थिति पैदा गर्ने,
द्वन्द्व पैदा गर्ने दिशामा जान्छ। द्वन्द्व पैदा हुने बित्तिकै के हुन्छ त? सङ्कटकाल आकर्षित हुन्छ। सङ्कटकाल आकर्षित भएपछि के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको अन्तर्राष्ट्रिय प्र्याक्टिस छ। सङ्कटकाल भएका मुलुकहरू, सङ्कटग्रस्त मुलुकहरूको सन्दर्भमा सङ्कट व्यवस्थापनको नाममा अनमिन पठाउने खालको चलन छँदैछ, विदेशी सेना पठाउने चलन छँदैछ। अनि नेपाल जस्तो एउटा सानो मुलुकमा, एउटा भूपृष्ठीय मुलुकमा तपाईँ विदेशी सेना आएर चाहिँ अखडा जमाउने बित्तिकै के हुन्छ नेपालको भविष्य? त्यसो भएको हुनाले यसको रिलेसन त त्यहाँ छ नि। यो सिस्टमको रक्षा गर्ने नगर्ने भन्ने कुरा त नेपालको अस्तित्वको रक्षा गर्ने नगर्ने भन्ने प्रश्नसँग जोडिएको छ नि। त्यसकारणले यो सिस्टमप्रति चित्त नबुझे तापनि, हैन, यो सिस्टमप्रति आलोचना भएको भए तापनि, यो सिस्टमप्रति नोटिफिकेसन भएको भए तापनि अहिले चाहिँ तत्कालको राष्ट्रिय सङ्कटको अवस्थाको कारणले गर्दाखेरि प्राप्त उपलब्धिहरूलाई चाहिँ यो प्राप्त उपलब्धिलाई रक्षा गर्दै यो सिस्टमको रक्षा गरेर जाउँ भन्ने चाहिँ हो हाम्रो कुरा चाहिँ, हैन। हुन्छ, जसरी तपाईँले खतरा देखाउनु भएको छ त्यो खतरातिर चाहिँ मुलुक नजाओस् भन्ने आशा गरौँ। त्यसको लागि चाहिँ तपाईँ जस्ता नेताहरू नै मुख्य रूपमा चाहिँ त्यसको लागि चाहिँ तपाईँहरूले नै गर्न सक्ने हो। यो कुरा नहोस् भन्ने आशा राख्दै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद मेरो तर्फ। आज हामीले कुरा गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता देव गुरुङसँग। यस्तै विभिन्न व्यक्तित्वहरू ल्याएर हामी तपाईँहरूसँग प्रस्तुत गर्ने नै छौँ। अहिलेलाई अन्तर्वार्ता यति नै। नमस्कार।